प्रधानमन्त्री छँदा मैले अटोट गर्न सकेको थिएँ कि मेरो परिवारको जस्तो व्यवस्था यहाँका गरिब भन्दा गरिब परिवारलाई पनि 15 वर्षमा उपलब्ध गराउन सक्छु भन्ने अटोट मैले गरेको थिएँ। नेपाली राजनीतिमा बीपी कोइराला र नेपाली साहित्यमा विश्वेश्वर प्रसाद कोइरालाका नामबाट सुपरिचित बीपी कोइराला नेपाली समाजमा जनप्रिय जननेताको रूपमा परिचित छन्। नेपाली साहित्यमा झण्डै 1 दर्जन कृति पस्किएका बीपी एउटा सदाबहार राजनीतिक यात्री बने। प्रजातान्त्रिक समाजवादलाई आदर्श बनाएका बीपी आफू प्रधानमन्त्री हुँदा योजना आयोगमा किसानले हलो जोतेको तस्विर राखेर योजना बनाउन निर्देशन दिने उदारवादी र आदर्श राजनीतिज्ञ हुन्। जहानिया राणा शासन विरुद्धको क्रान्तिका एक नायक बीपी नेपाली कांग्रेसका संस्थापक एवं प्रथम जननिर्वाचित प्रधानमन्त्री हुन्। राजनीतिलाई मूल्य र आदर्शको परिधिमा राख्ने बीपीको जीवन पञ्चायत विरुद्ध लड्दा कठोर कारावास र सङ्घर्षमै बित्यो। बीपीको जीवनगाथा नै सङ्घर्षमय छ। जन्मदेखि मृत्युसम्म शान्तिको सास फेर्न पाएको अवस्था छैन। क्यान्सर जस्तो घातक रोगसँग सङ्घर्ष गर्दा गर्दै बीपीले राजनैतिक सङ्घर्षलाई कायम नै राखे। बीपीले धेरै दुःख भोग्नु पर्यो, अभावै अभावको जीवन जिउनु पर्यो, कठोर भन्दा कठोर बन्दी जीवन बिताउनु पर्यो। ज्यानलाई हत्केलामा राखेर राणाकालमै आमरण अनसन बस्नुभयो। पञ्चायती व्यवस्थामा बीपीले मृत्युलाई अगाडि राखेर राजनीतिक यात्रा गर्नु पर्यो। बीपीका पिता कृष्ण प्रसाद कोइराला सिन्धुली जिल्लाको दुम्जाको राम्रै खानदानी परिवारका हुन्। त्यो परिवार बसाइ सरेर विराटनगर पुग्यो। मोरङमा कृष्ण प्रसादले भन्सारको ठेक्का सञ्चालन गर्न थाले। कृष्ण प्रसादकी कान्छी श्रीमती दिव्य कोइरालाको जेठा सन्तानको रूपमा विश्वेश्वर प्रसाद कोइरालाको जन्म विक्रम सम्वत 1971 भदौ 24 भएको हो। बीपीको जन्म भारतको बनारसमा भएको थियो। यता बीपी जन्मेको 4 वर्षपछि पिता कृष्ण प्रसादको परिवारमाथि राणाहरूले भीषण कारबाही थाले। हुकुमी शासन गर्दै आएका राणाको कोप भाजनमा परि कोइराला परिवार भारतमा निर्वासित हुनु परेको थियो। बीपीलाई स्कुल भर्ना गर्न कृष्ण प्रसादले बहिनी नलिनी र सानी आमाको कानको मुन्द्रा बेच्नु परेको थियो। निर्वासित भएपछि कोइराला परिवार बनारस, कलकत्ता, बम्बई तथा जयनगरमा सर्दै पुग्दा दुःख पनि पछ्याउँदै जान्थ्यो। बीपीका पिता कृष्ण प्रसाद विक्रम सम्वत 1979 राणाको विरोध गरेको भन्दै जेलमा परे। उपचारको प्रबन्ध नहुँदा 2001 जेलमै निधन भयो। पिताजीको जेलमै निधन भएपछि पारिवारिक बोझ बढ्यो। बीपीको साहित्यमा सानै उमेरदेखि रुचि थियो। 15-16 वर्षकी उमेरमा हिन्दी भाषाको पत्रिकामा उनका कथा छापिन थाले। 20 वर्षको उमेरमा शारदा पत्रिका नेपाली भाषामा चन्दन कथा छापियो। त्यही समयमा भारतीय राजनीतिमा महात्मा गान्धीको उदय भयो। बनारसमै शहीद भगत सिंह र चन्द्रशेखर आजाद जस्ता युवाको राजनीतिक गतिविधि बढ्यो, जसले बीपीलाई पनि समाजवादी गतिविधिमा जोडिन प्रेरित गर्यो। विक्रम सम्वत 1930 बीपी गिरफ्तारीमा परे, तर अङ्ग्रेजहरूले छाडे। महात्मा गान्धी र जवाहरलाल नेहरू बनारस आएका बेला मातृका प्रसाद र बीपीलाई सँगै राखेर अभिनन्दन गरेपछि बीपीको राजनीतिप्रतिको जागरुकता अझ बढ्यो। राजनीतिमा लागेकै कारण बीपी बिहारकै जेलमा पटक पटक पर्दै छुट्दै राजनीतिक सङ्घर्षमा होमिए। भारत स्वतन्त्र भएसँगै नेपालको जहानिया राणाशाहीको अन्त्य गरी प्रजातान्त्रिक शासन प्रणाली स्थापना गर्न सशस्त्र आन्दोलन सुरु भयो।
आन्दोलन चर्कदै जाँदा 2007 साल फागुन 7 गते नेपालमा राणाशाहीले घुँडा टेक्यो। प्रजातन्त्रको उदय भएसँगै बिपी गृहमन्त्री बने। त्यसपछिका 7 वर्षसम्म सरकार परिवर्तन भइरहे। चुनावको मितिको घोषणाको माग गर्दै भद्र अवज्ञा आन्दोलन चल्यो। आन्दोलन चर्किएपछि तत्कालीन राजा महेन्द्रले विक्रमसम्म 2015 फागुन 7 गतेबाट आम निर्वाचन सुरु गराउन बाध्य भए। कुल 109 स्थानमा भएको प्रत्यक्ष निर्वाचनमा नेपाली कांग्रेसले 2/3 अर्थात् 74 स्थानमा विजयी हासिल गर्यो। कांग्रेसको शानदार जितसँगै बिपी कोइराला नेपालको प्रथम जननिर्वाचित प्रधानमन्त्री बने। राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा बिपी कोइरालाको सरकारको लोकप्रियता बढ्दै थियो, तर तत्कालीन राजा महेन्द्रलाई त्यो सह्य भएन। थापाथलीमा तरुण दलको पहिलो राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै गर्दा तत्कालीन शाही सेनाले बिपी सहितका नेतालाई नियन्त्रणमा लियो। देशको निर्वाचित प्रधानमन्त्री र सरकारले अपदस्थ गरियो। 2017 साल पुस 1 गते राजा महेन्द्रले बहुदलीय व्यवस्थामाथि धावा बोल्दै निर्वाचित सरकार र संसद बन्दी बनाए। त्यसपछि बिपीले 8 वर्षसम्म सुन्दरी जेलमा बन्दी जीवन बिताउनु पर्यो। जेलमा रहँदा बिपीले साहित्य रचनालाई पनि अगाडि बढाए। जेल जर्नल त्यही रहँदा टिपोट गरिएको सामग्रीको उत्कृष्ट ग्रन्थ हो। बन्दी जीवनबाट मुक्त भएपछि बिपी लगायतका नेता भारत निर्वासन रहन बाध्य भए, तर पनि प्रजातन्त्रका लागि सङ्घर्ष गर्ने क्रम भने रोकिएन। ज्यानको प्रवाह नगरी राष्ट्रिय मेलमिलापको नीति लिएर बिपी गणेशमान सिंह सहितका नेता 2033 साल पुस 16 गते नेपाल फर्कन साथ त्रिभुवन विमानस्थलबाट नै पक्राउ परे। उनीहरूलाई पुनः सुन्दरी जेलमा बन्दी बनाइयो। त्यो बेला बिपी विरुद्ध फाँसीको सजाय सहितका आधा दर्जन भन्दा बढी मुद्दा थिए। बन्दी जीवनमै स्वास्थ्यमा गम्भीर समस्या आएपछि घाँटीको शल्यक्रिया गर्ने प्रयोजनका लागि विक्रमसम्म 2034 जेठ 2 गते बिपीलाई रिहाई गरियो। स्वास्थ्यमा समस्या बढ्दै गएपछि उपचारका लागि तत्कालीन राजा वीरेन्द्रले 2034 सालमा अमेरिका जान अनुमति दिए। 6 महिनापछि स्वदेश फर्कदा विमानस्थलमा बिपीको स्वागतमा पुगेका प्रजातन्त्र प्रेमीमाथि निर्दलीय शासनका हिमायतीहरूले भौतिक आक्रमण गरेका थिए। बिपीलाई रोगले च्याप्दै लग्यो। उपचार गर्न कोष स्थापना गरेर चन्दा सङ्कलन गर्ने उहाँका शुभचिन्तकलाई पनि पञ्चायती शासकले गिरफ्तार गरेर दुःख दिएका थिए। प्रजातन्त्रको पुनःप्राप्ति र नेपालको हितमा सदैव सक्रिय बिपीले पदका लागि कहिल्यै राजनीति गरेनन्। जनताको सर्वोपरि शासन व्यवस्थाका लागि जीवनभर सङ्घर्ष गरे। कांग्रेसका शीर्ष नेता गणेशमान सिंह, कृष्ण प्रसाद भट्टराई, गिरिजा प्रसाद कोइराला सहितका नेतालाई प्रजातान्त्रिक आन्दोलनको रथ अगाडि बढाउने जिम्मेवारी दिएर नेपाली राजनीतिका एक उज्जवल नक्षत्र बिपीको विक्रमसम्म 2039 साउन 6 गते आफ्नै निवास चाबहिलमा निधन भयो। पञ्चायती व्यवस्थाको क्रूर दमनको प्रवाह नगरी सब यात्रामा मानव सागर उर्लियो। बिपीको पक्षमा गगनभेदी नारा गुन्जिरहे। नेपाली कांग्रेसका संस्थापक बिपीले कोरेको मार्गचित्रमा अगाडि बढेको नेपाली कांग्रेस 2007 सालदेखि अहिलेसम्म देशको प्रमुख प्रजातान्त्रिक शक्तिको रूपमा स्थापित छ। कांग्रेसले बिपीका विचार र सिद्धान्तलाई पार्टीको आदर्श मान्दै आएको छ।